आज हिल तृणमूल कंग्रेसले मिरिकमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर सरकारको द्वारे सरकार अनि परे सरकार योजनाबारे विस्तृत जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै हिल तृणमूल कंग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईले भने, भारतीय संविधानमा नै उल्लेख गरिएको छ कि जनता नै सर्वोपरि हो। त्यसर्थ पश्चिम बंगालमा हालको तृणमूल सरकारले जनताको हितमा कार्य गर्दै आइरहेको छ। लोकतान्त्रिक देशमा सरकार भनेको जनताले जनताको लागि गठन गरेको हो, जसको उदाहरण पश्चिम बंगालमा ममता ब्यानर्जीको सरकारले दिएको छ। पश्चिम बंगाल सरकारले जनतालाई सर्वाङ्गीन ठानेर जनतासम्म पुगी कार्य गरिरहेको छ। द्वारे सरकारको माध्यमबाट सरकार तेस्रो चरण समाप्त हुँदा नहुँदा 2 करोड मानिसहरूमा पुगिसकेको छ भने यस योजनाबाट 62 लाख मानिसहरूले प्रत्यक्ष रूपमा लाभ उठाइरहेको छन् भनी तिनले बताएका छन्। प्रेस कन्फरेन्स माध्यमद्वारा यो जनाउने कोसिस गरिरहेको छौँ कि मतलब हाम्रो सरकार पश्चिम बङ्गाल सरकार तृणमूल कांग्रेस सरकारद्वारा के मतलब उपलब्धिहरू गरिरहेका छौँ र अहिले हामीले कामको कुन हिसाबले गरिरहेका छौँ र जनता समक्ष जाने हामी प्रयास गरिरहेका छौँ। र के भन्दाखेरि भारतको संविधान अनुसार चाहिँ मतलब जनता नै सबैभन्दा ठुलो मानिएको छ र त्यसले गर्दाखेरि त्यसै कारणले गर्दाखेरि पश्चिम बङ्गाल सरकारले हालसम्मको तृणमूल सरकारले चाहिँ जनताको हितमा कार्य गर्दा आइरहेको छ। लोकतान्त्रिक देशमा सरकारले भनेको जनताको लागि गठन गरिएको, यसको उदाहरण पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जीको सरकारले दिएको छ। पश्चिम बङ्गाल सरकारले जनतालाई सर्वाङ्गीन विकास ठानेर जनतासम्म पुग्ने कार्य गरिरहेछ र द्वारे सरकारको माध्यमद्वारा सरकारले तेस्रो चरण समाप्त हुँदा नहुँदै मतलब 2 करोड मानिसहरूसँग मतलब यसको मतलब हामीले रेजिस्ट्रेसन गरिसकेका छौँ र जसबाट 62 लाख मानिसहरूले प्रत्यक्ष रूपमा अहिलेसम्म 62 लाख मानिसहरूले चाहिँ मतलब यसको द्वारे सरकारबाट लाभहरू पाइसकेका छ। र स्वास्थ्य साथी तपाईको स्मार्ट कार्ड तृणमूल कांग्रेसले सरकारले सदैव जनताको हित चिताएर निकालिएको र यसको फलस्वरूप स्वास्थ्य साथीको जस्तो जनमुखी योजना जन्म भएको छ, जसको निम्ति चाहिँ मतलब न यसमा मतलब आयु धर्म जाति कोही पनि हेरिएको छैन, भेदभाव बिना नै राज्य सरकारले यो मतलब यो उसको मतलब स्वास्थ्य साथीको लागि काम कुरो मतलब योजनाहरू लागि भएको छ। यस योजना अन्तर्गत परिवारको सबै सदस्यहरूको निम्ति वार्षिक 5 लाखसम्मको मतलब सरकारले कुनै पनि एउटा परिवारको मतलब कुनै पनि सदस्य बिमार भएको छ भने एउटा परिवारमा मतलब 5 लाखसम्म चाहिँ मतलब सरकारले यसको मतलब मद्दत गर्ने जिम्मेवारी लिएको छ। मतलब हालसम्म चाहिँ मतलब हामीले यसको राज्य सरकारले 62 लाख भन्दा अधिक स्वास्थ्य साथी योजना अन्तर्गत सुविस्ता पाइसकेको छ। 62 लाख मानिसहरूले चाहिँ मैले अहिलेसम्म यो स्वास्थ्य साथीको मतलब सुविस्ता पाइसकेको चाहिँ मतलब स्वास्थ्य साथीको मद्दत पाएको केही उदाहरणहरू चाहिँ तपाईँहरूलाई जस्तो अनुष्का वर्मा जो लेडी थियो, उसले केवल 3 महिनाको मतलब नानी थियो। त्यो नानी उसको जन्मदेखि हृदय रोगको पीडित थिइन् र उसको मातापिताले राहत पाएको थिएन र उसको लागि मतलब इमिडिएटली मतलब नानीको कार्ड बनाएर मतलब यसको लागि मतलब स्वास्थ्य साथी योजना अन्तर्गत उसलाई यो अनुष्का शर्मालाई चाहिँ मतलब कार्ड उपलब्ध गराएर यसको मतलब हामीले मतलब राज्य सरकारले उहाँको मद्दत गरिएको छ। र यसै गरी मतलब मर्मु जनजाति युवती मतलब केही कारणवश उसको मतलब खुट्टा भाँचिएको थियो र यसको निम्ति पनि उपचारको लागि नर्सिङ होममा लगेको थियो र उसको मतलब स्वास्थ्य साथीको निम्ति आवेदन गरेको थिएन। तर यो सुनेर चाहिँ मतलब त्यहाँको मतलब हाम्रो ब्लकको मतलब बिडिओ साहबहरू गएर उहाँलाई तुरुन्तै स्वास्थ्य साथी कार्डको मतलब योजनाको मतलब कार्डको मतलब उपलब्धि गरायो र उपलब्धि गराएर मतलब उसको उपचारको निम्ति पनि यो स्वास्थ्य साथीद्वारा मद्दत गरिएको छ। र इङ्ग्लिस मालबजारमा पनि 3 वर्षीय नानीको मतलब मुटुको मतलब रोगको उस थियो र ऊ पनि सिकिस्त बिमारी थियो र उसलाई पनि यो सुनेर र त्यहाँनिर 30 मिनट भित्रमा उसको स्वास्थ्य साथीको कार्डको मतलब कार्ड उपलब्ध गराइयो र 30 मिनट भित्रमा आधी घण्टा भित्रमा नै उहाँ यो उपचारको लागि मतलब उहाँहरूलाई मतलब उसले
यो स्वास्थ्य साथी कार्ड अन्तर्गत चाहिँ मतलब लाभ पुर्याएको छ र स्वास्थ्य साथीको निम्ति यसको निम्ति कुनै भेदभाव छैन। स्वास्थ्य साथी कार्डको वितरण चाहिँ राज्यभरि भइरहेको छ र राज्यको विपक्षमा बसेको दल जस्तो भाजपा दलको अध्यक्ष दिलीप घोषको भाइ रिनक घोष अनि सुकुम घोषको स्वास्थ्य साथीको लाइनमा पनि उभिएको म स्वास्थ्य साथीको जुन चाहिँ कार्ड बनाउनुको लागि यो उपलब्धि ठिक रहेछ भनेर यसको पनि मतलब उहाँहरू बसेको देखेको छ र यसमा मतलब बिजेपीको अध्यक्ष दिलीप घोषले पनि यो स्वास्थ्य साथीको लाभ चाहिँ म उठाउँछु भनेर उहाँले पनि उस गर्नु भइसकेको छ र बसन्त नगरपालिकामा भूतपूर्व अध्यक्ष सुनिल मुखर्जी जस्तो स्वास्थ्य साथीको लागि उसलाई मतलब उसको लागि स्वास्थ्य साथी माध्यमद्वारा उसको उपचारको निम्ति वो मतलब बिजेपी कार्यकर्ता राजुपाल यसको निम्ति पनि मतलब हावै खर्च पनि मतलब स्वास्थ्य साथीद्वारा उपलब्ध गराएको छ र यसरी कुनै प्रकारको भेदभाव हुने सरकारले यस जनमुखी कार्यहरू चाहिँ मतलब हाम्रो तृणमूल सरकार र ममता ब्यानर्जीको सरकारले गरिरहेको छ अहिलेसम्म र द्वारे सरकारको मतलब उपलब्धिहरू तपाईँहरूलाई अब द्वारे सरकारद्वारा के गरियो कसो गरियो भन्ने कुरोहरू मतलब प्रश्न उठ्छ। द्वारे सरकार यो स्वास्थ्य साथी पनि द्वारे सरकारद्वारा चाहिँ अहिलेसम्म 10 लाख भन्दा धेरै मतलब प्रमाणपत्रहरू वितरण गरिएको छ। 10 लाख भन्दा धेरै प्रमाणपत्र द्वारे सरकारले प्रमाणपत्र वितरण गरेछ र 3 लाख त मतलब कृषकहरूको मतलब यो मतलब कृषक बन्धु योजनामा मतलब हाम्रो 3 लाख भन्दा ज्यादा मतलब कृषकहरूले अहिलेसम्म लाभ उठाइसकेको छ र ममता ब्यानर्जी स्वयंले आफ्नो ममता ब्यानर्जी खुद आफैले नै ट्विट गरेर 2 करोड सम्म मानिसहरूलाई यो द्वारे सरकारद्वारा मतलब 10 लाख मानिसहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित भएको मतलब उहाँले पनि जनाउनु भएको छ र 62 लाख स्वास्थ्य साथी माध्यमद्वारा 7 लाख जनजाति प्रमाणपत्र माध्यमद्वारा 4 लाख कृषि बन्धक योजना सहुलियत पाएको मतलब जानकारी अहिलेसम्म हामीलाई भएको छ र यस कारणले गर्दाखेरि यसरी द्वारे सरकारको तेस्रो चरण आइपुग्दा नपुग्दै अब चौथो चरणको अन्तिम चरणको मतलब यो मतलब हामीले मतलब राज्य सरकारद्वारा ममता ब्यानर्जी सरकारद्वारा 18 फेब्रुअरीदेखि 25 फेब्रुअरीसम्म चल्नेछ र स्वास्थ्य साथी को मतलब उपचार गर्नुलाई यदि स्वास्थ्य साथी कार्ड छ र कुनै पनि हेल्थहरूले मतलब उपचार गर्नु मानेन केही कुरो गरेन भनेदेखि चाहिँ उहाँले राज्य सरकारद्वारा कठोर निर्देश गरिएको छ उहाँहरूको लाइसेन्सहरू रद्द गरिने। यो चाहिँ मतलब कुनै पनि हस्पिटलहरूले स्वास्थ्य साथी कार्ड हुँदाहुँदै पनि उपचार गर्नु मानेन केही कुनै ढिलाइ गरियो केही पनि गरियो भनेदेखि चाहिँ उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नु पर्यो राज्य सरकारसँग कन्ट्याक्ट गर्नु पर्यो उहाँहरूको लाइसेन्स चाहिँ तुरुन्तै मतलब रद्द गरिनेछ र स्वास्थ्य साथी कार्डको योजनाद्वारा हाम्रो मान्छेले धेरै मतलब योजनाहरूको मतलब यसको चाहिँ मतलब लाभान्वित हुनेछ र अब तपाईँहरूले देख्नुहुन्छ चारैतिर मतलब यो कार्ड पाउनु लागि कुनै पनि भेदभाव यहाँ राजनीतिक गरिएको छैन दल छुट्याइएको छैन वर्ण छुट्याइएको छैन र सबै जाति र सबैलाई राज्यवासीलाई चाहिँ यो मतलब योजना गरेको छ र मैले देख्दाखेरि अहिलेसम्म यस्तो खालको योजना भारतवर्ष त होइन विश्वमै पनि भएको छ जस्तो मलाई लागेको छैन र राज्य सरकारद्वारा हाम्रो तृणमूल काङ्ग्रेस सरकारद्वारा चाहिँ मतलब विश्वमै एउटा सराहनीय काम भएको छ। यसमा बिना राजनीतिक बिना मतलब पोलिटिकली बिना भेदभाव यसमा कुनै किसिमको भेदभाव राखिएको छैन यो राज्य सरकारद्वारा र भारतवर्ष नै विश्वमै मतलब एउटा मतलब राम्रो काम भएर गएको छ। पहाडमा कस्तो तरिकाले चलिरहेको छ द्वारे सरकार मार्फत पहाडका जनसाधारणहरूले कसरी सुविधाहरू प्राप्त गरिरहेको छ अहिलेसम्म के कस्तो उपलब्धि छ पहाडमा? हेर्नुहोस् पहाडमा झन् मैले देख्दाखेरि कतिवटा काम कुरोमा हाम्रो मान्छेहरू जागरुक थियो जस्तो मलाई लाग्दैन र ज्यादा जस्तो प्लेन्सको मान्छेहरू कुनै पनि सहुलियत पाउनु लागि प्लेन्सको मान्छेहरू अगाडि भएको जस्तो मलाई लाग्यो र योपालि हेर्दाखेरि जुन किसिमको अर्गनाइजेसन भएको छ र आज प्रत्येक दिन मान्छेले भिड लागेर यो कार्डको सहुलियत उठाउने मतलब प्रयास गरिरहेको छ र यसको निम्ति सम्पूर्ण कर्मचारीहरू जस्तो हाम्रो मिरिक नगरपालिकाको कर्मचारीहरू र ब्लकको कर्मचारीहरू एसडिओको कर्मचारीहरू सम्पूर्ण कर्मचारीहरू आज हामी लागि परेर
हाम्रो मान्छेलाई यो कार्डको उपलब्धि गराउने, यो कार्ड पाउनुपर्छ र तपाईँहरू आउनुपर्छ लिनुपर्छ भनेर हामीले प्रत्येक घर घर दैलोमा गएर हामीले जानकारी गराइरहेछौँ र मलाई लाग्छ मिरिक क्षेत्रमा त सम्पूर्ण मतलब सक्सेस भएर चलिरहेको छ र अन्य पहाडी क्षेत्रमा पनि यो कामहरू मतलब राम्रो तरिकाले चलेको छ। स्वास्थ्य साथी को जति पनि सुविधाहरू पहाडका मानिसहरूले उपभोग गरेको अहिलेसम्म केही उदाहरणहरू छ कि सर? अब हेर्नुहोस् यस्तो उदाहरण मतलब धेरै छ। मतलब यहाँ अहिले नाम लिनु पर्दाखेरि मिरिकमै हाम्रो एकजना यहीँ हाम्रो थाना लाइनको थापा भाइ हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वास्थ्य साथी माध्यमद्वारा हामीले उपलब्धि गरौँ र एउटा मेरै गाउँमा पनि छ मतलब टिकाराम राईको छोरा अनिल राई, उहाँलाई स्वास्थ्य साथी माध्यमदेखि हामीले पैसा उपलब्धि गरेर उहाँको उपचार भएर उहाँ ठिक भएर अहिले आइ पनि सकेको छ। कलकत्तामा हामीले उपचार गराएको हो र धेरै यस्तो पहाडमा धेरै कुरो गरेर यसको विषय लिएर हाम्रो एमएलए गौतम देवको माध्यमदेखि पनि गएर जाति भएर आएको छ, शान्त दिदी एमपीको माध्यमद्वारा पनि गएर जाति भएर छ र मैले पनि कतिवटा केसहरू पठाएँ। यो मतलब पहाडमा भइसकेको कुरोहरू छ। मिरिक नगरपालिका क्षेत्रमा अहिलेसम्म कति जस्तो चाहिँ स्वास्थ्य साथी कार्डहरू वितरण गर्छ? अब अहिले मेरो रेकर्ड अनुसार हो भने चाहिँ अहिलेसम्म यहाँ मतलब अहिले त हामीले जस्तो हिजोदेखि मात्र बाँड्ने उस गरेको छौँ र अहिलेसम्म हामीलाई एप्लिकेसन चाहिँ हाम्रो हातमा 21,000 एप्लिकेसन आइसकेको छ र अब चौथो चरणमा कति आउँछ त्यो चाहिँ मतलब उस भएको छैन र अहिले हामीलाई 21,000 मतलब एप्लिकेसन मतलब जो नाम दर्ता इन्लिस्टेड गराइसकेको छ।